भनेकै शब्दलाई मान्ने हो भने तपाईले भनेकै शब्दलाई मान्ने हो भने भन्ने धारणा हो मेरो। तपाईले भनेकै शब्दलाई मान्ने हो भने भन्नुस्। कम्युनिस्ट त बोलियो छ नि आज, जनताले पत्यारै बोलियो भयो हो नि त आज। कम्युनिस्ट बोलियो छ, कांग्रेसको कारणले कम्युनिस्ट बोलियो भएको होइन। सुन्नुस्, कांग्रेसको कारणले कम्युनिस्ट बोलियो भएको होइन। यहाँ हामीले यहाँ के भन्दाखेरि जनतालाई अनर्गल खालका तपाईँको चाहिँ के भन्दा दिग्भ्रमित खालका तपाईँको चाहिँ के भन्दाखेरि एउटा म्यासेजहरू दिए, जनतालाई त्यस्तो खालको काउन्सिलिङहरू गरियो। कांग्रेस कमजोर भएको कारणले कम्युनिस्ट त्यो पनि होइन। अहिले नेपाली जनता, आम जनताहरूले सम्पूर्ण कुरा बुझिसकेका छन्। हेर्नुहोस्, नागरिकहरू अत्यन्त सचेत छन्। यो सचेत अवस्थामा हामीलाई पटक पटक गरेर 50 वटा कम्युनिस्ट पार्टीले विभिन्न रूपबाट हामीलाई के भन्दा दिग्भ्रमित बनाए, हामीलाई अनेक खालका खोक्रो राष्ट्रवादका कुराहरू गरे। मेलम्चीको पानीको कुरा छोडिदिनु, निर्वाचन क्षेत्रमा पानी जहाजको कुरा गरिए, यहाँ हवाई जहाजका कुरा गरिए, ट्रेनका कुरा गरिए, यहाँ धेरै कुरा गरिए। विदेश पलायनलाई नेपाली जनताको एस्पेक्ट अपेक्षा के थियो भन्नुलाई भने अब साँच्चै नै विदेश पलायन रोकिन्छ। यही तपाईँको के भन्दा विश्वविद्यालयहरू खोलिनेछन्, यही हाम्रा तपाईँको विदेश चाहिँ तपाईँको पलायन हुने स्टुडेन्टहरू यही रोकिनेछन्, नयाँ खालका रोजगारका अवस्थाहरू सृजना हुन्छन् भनेर नेपाली जनताले अपेक्षा गरेका थिए। त्यो अपेक्षालाई दुईटै बराबरको जनमतलाई साँच्चै नै भन्नुहुन्छ भने नेपाली कांग्रेसले अत्यन्त ठुलो तपाईँको समर्थन र सहयोग सद्भाव राखेको थियो। हामी स्वतन्त्र रूपबाट हामीले हेर्दा पनि हिजो तपाईँको के भन्दाखेरि व्हाइट बडीका इस्युहरूमा, तपाईँको के भन्दा सुन काण्डका इस्युहरूमा, हिजो तपाईँको बलात्कारका घटनाका इस्युहरूमा नेपाली कांग्रेसले तपाईँको के भन्दा एउटा स्टेटमेन्ट मात्रै तपाईँको जारी गर्दा एउटा माइती घरमा तपाईँको 100 जना मान्छे लिएर के अरे तपाईँको के भन्दा एउटा आन्दोलनका रूपमा जाँदा पनि हामीलाई लागेको थियो नेपाली कांग्रेस के हेरिरहेछ, नेपाली कांग्रेस के गरिरहेछ, आज जनतामाथि यत्रो प्रहार हुँदा, देशमाथि यत्रो प्रहार हुँदा भन्ने खालको कुराहरू हामीलाई पनि लागेको थियो। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपालको राजनीति अब कसरी र कता जान्छ आम चासोको विषय बनिरहेको अवस्था छ। राजनीतिक दलहरू आफै भित्र हराइरहँदा यानि कि आफ्नै भित्र घर झगडा भइरहँदा राजनीतिले निकास पाउन सकिरहेको छैन। समग्रतामा हेर्ने हो भने सत्तारूढ दल नेकपा एमाले यसको मुख्य भागीदारीको रूपमा रहेको छ। एमाले भित्रका दुईवटा पाटाहरू छन् जुन पाटाहरू एक आपसमा विवाद गर्दै एकले अर्कोलाई आरोप प्रत्यारोप गर्दै आइरहेका छन्। यसैबीच एमाले केन्द्रीय कमिटीको बैठक पनि सम्पन्न भएको छ र त्यो बैठकले कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको समर्थन दिने एमालेका सांसदहरूलाई 2 दिनभित्र समर्थन फिर्ता लिन आग्रह पनि गरेको अवस्था छ। यता नेपाली कांग्रेस आसन्न 14औं महाधिवेशनको चटारोमा छ। त्यहाँ नेतृत्वका दावेदारहरू दर्जन जति देखिन्छ। प्रतिस्पर्धा अब कसरी अगाडि बढ्छ, को नेतृत्वमा आउँछ, अर्को चासोको विषय छ। अर्कोतर्फ जनता समाजवादी पार्टी जसपा आफैभित्र फुटको अन्तिम चरणमा पुगिसकेको छ। नेताहरू निर्वाचन आयोगमा आफ्नो पार्टीको आधिकारिकता खोज्न गइरहेको अवस्था छ। यसरी हेर्दा अन्य दलहरू पनि आन्तरिक विवादमै अल्झिरहेका छन्, आन्तरिक विवादले नै ग्रस्त भइरहेका छन्। यो समयमा नेपालको राजनीति कसरी अगाडि बढ्नु पर्थ्यो, कोरोना महामारी, बाढी पहिरोका घटनाहरू दिनौ जसो घटिरहेका छन्। यो अवस्थामा राजनीतिक दलहरूको चेत किन पुग्न सकिरहेको छैन र आफैभित्र किन हराइरहेका छन्? आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक श्री भद्र पण्डित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजन। राजनीति फोहोरी खेल भनिन्छ समग्रमा, सबैले त्यही बुझ्छन्, तर अपरिहार्य वस्तु पनि हो राजनीति। अहिले पछिल्लो नेपालको राजनीति र नेपालका राजनीतिक दलहरूलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? सबभन्दा पहिलो कुरो त हामीले बुझ्नुपर्ने कुरा, हामीले कस्तो खालको राजनीति चरित्र हामीले निर्माण गऱ्यौँ। त्यो राजनीति चरित्र निर्माण गर्दै हामी अहिलेसम्मको यो अवस्थामा तपाईँले धेरै ब्याकग्राउन्डहरू अगाडि भनिसक्नुभयो, राजनीति पार्टीका नेताहरूका चरित्रका कुरा र मुलुकको अहिलेको तपाईँको जुन एउटा राजनीतिक अवस्था र मुलुकको आर्थिक अवस्था र समग्र मुलुकको एउटा के भन्दाखेरि अहिले हामी विश्वव्यापी रूपमा जुन एउटा पेन्डेमिक, एउटा महामारीबाट हामी आक्रान्त छौँ। यी सम्पूर्ण राजनीतिक घटना, बाढी पहिरो, प्रत्येक वर्ष नै हाम्रो जुन एउटा भुछेका कारणले एउटा हामी नेपाली नागरिकहरूले बेहोर्नु पर्ने जुन एउटा प्रकृति प्रकोपदेखि लिएर गएर अन्य सम्पूर्ण जनताका सर्भिस, जनताले प्राप्त गर्नु पाउनुपर्ने जुन सर्भिस
डेलिभरी हो, ती सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि मलाई के लाग्छ भन्नु होला भने विगत हामीले लामो समयदेखि हाम्रो देश एउटा अस्थिरताबाट गुज्रियो। यो अस्थिरताबाट गुज्रिँदै गर्दा नेपाली जनताहरूले साँच्ची नै हामीले एउटा के भन्दाखेरि लामो समय 60 वर्ष 6 दशकसम्म हामीलाई लाग्यो मुलुकमा विभिन्न पटक मुलुकमा विभिन्न खालका राजनीतिक तपाईँको घटनाक्रमका कारणले कहिले दरबारले त कहिले आमरूपबाट विभिन्न कम्युनिस्ट पार्टीका नामबाट मुलुकमा विभिन्न खालका जुन एउटा स्ट्रक्चरहरू संरचनाहरू तयार पारी नेपाली जनता र आम मुलुकको एउटा विकास निर्माणहरूलाई जुन एउटा चाहिँ के भन्दाखेरि एउटा अस्थिरतातर्फ लैजाने मुलुकमा जुन हिंसाका गतिविधिहरू गर्ने कामहरूबाट नेपाली जनताहरू अहिले अत्यन्त यो मुलुकको राजनीतिप्रति अत्यन्त अस्थिरता भएका कारणले नेपाली जनताहरू अत्यन्त दुखित छन्। समग्र रूपले मैले हेर्दाखेरि मैले के देख्छु भन्दा साँच्ची नै हामीले अहिले मलाई के लाग्छ भन्नुला भने एउटा अमेरिकन पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले उनले आफ्नो कार्यकालको बेलामा उनी राष्ट्रपति हुँदा उनले भनेका थिए के भन्दा एउटा व्यक्ति खराब भएको कारणले त्यसले मुलुकलाई देशलाई कुनै पनि खालको प्रभाव असर गर्दैन, तर एउटा व्यक्ति जो शासन सत्तामा पुग्दछ त्यो एउटा व्यक्ति शासन सत्तामा पुगेको व्यक्तिको कारणले ऊ एउटा नैतिकवान एउटा इमान्दारिता उसले नैतिकता नदेखाइकन ऊ एउटा के भन्दाखेरि एउटा खराब नेचरका कारणले अगाडि बढ्दा उसले मुलुकलाई नै तपाईँको अस्थिरतातर्फ लैजान्छ भन्ने एउटा अभिव्यक्ति म तपाईँलाई त्यो भन्न चाहन्छु। पक्कै पनि एउटा राजनीति गर्ने व्यक्तिको चरित्र उसको दूरदर्शितामा कमी हुँदा यो अवस्था सिर्जना हुन्छ भनेर जसरी यहाँले सप्रसँग व्याख्या गर्दै हुनुहुन्छ, समग्रमा नेपाली राजनीतिको व्यवस्था जसरी हेर्छौँ हामीले 2007 सालपछि व्यवस्थाहरू छिटो परिवर्तन भएका छन्। हजुर, तर ती व्यवस्थाहरू टिकाउन र ती व्यवस्थाहरूलाई सफल बनाउन हामी आफै लागेका छैनौँ। यानि कि राजनीतिक दलहरूले राजनीतिक स्थिरताका लागि यो व्यवस्था टिकाउन लागिरहेका छैनन्। यहाँनिर व्यवस्थामाथि कमजोरी हो अथवा व्यक्ति र चरित्रमाथि कमजोरी हो? सिस्टम र व्यवस्था हाम्रो कमजोरी होइन, हाम्रो सबभन्दा ठुलो भनेको हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो राजनीतिक पार्टीका नेताहरूको चरित्र नेताहरूको सोच सबैभन्दा ठुलो कमजोरी हो। मैले अघि नै पनि तपाईँलाई भने कस्तो खालको राजनीतिक चरित्र हामीले निर्माण गऱ्यौँ जुन हामी साँच्ची नै हामी मुलुकप्रति इमान्दार, जनताप्रति इमान्दार र हामीले यत्रो चाहिँ के भन्दाखेरि एउटा प्रजातन्त्रको निमित्त एउटा लोकतन्त्रको निमित्त हामीले आन्दोलन गरेको, जनताको चाहिँ के भन्दाखेरि अधिकारको निमित्त हामीले आन्दोलन गरेको हो भन्ने खालको जुन एउटा भावना उहाँहरूले पनि एउटा के भन्दाखेरि हिजो प्रजातन्त्रको निमित्त उहाँहरूले जुन एउटा कन्ट्रिब्युसन गर्नुभयो, उहाँहरूले जुन योगदान गर्नुभयो त्यो योगदान सायद लाग्छ उहाँले प्रजातन्त्रको निमित्त योगदान गर्दा उहाँहरू जेलभित्र रहनुभयो। उहाँहरूले एउटा खालको चाहिँ एउटा भावना एउटा साँच्ची नै प्रजातन्त्र प्राप्त भए पछाडि हामी यो दिशामा जान्छौँ र साँच्ची नै मुलुकले एउटा के भन्दाखेरि आर्थिक रूपबाट, सामाजिक रूपबाट, सांस्कृतिक रूपबाट मुलुकले विश्वव्यापी रूपमा अहिले जुन ढङ्गबाट परिवर्तनहरू भएका छन् हामीले ती अपेक्षाहरू, ती तपाईँको सोचलाई, जनताहरूलाई ती खालका सुविधाहरू दिनेछौँ, त्यो ढङ्गबाट हामी जानेछौँ भन्ने खालको सोच भन्दा पनि राजनीतिक पार्टीका नेताहरू एउटा आफ्नो अत्यन्त तपाईँको एउटा व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत तपाईँको चाहिँ के भन्दाखेरि एउटा विलासी जीवन, एउटा चाहिँ के भन्दाखेरि एउटा त्यसलाई राजनीतिलाई एउटा गलत खालका एउटा सोचमा र अत्यन्त तपाईँको के भन्दाखेरि नकारात्मक ढङ्गबाट अत्यन्त तपाईँको के भन्दाखेरि व्यक्तिगत एउटा रिसिभीका कारणले, व्यक्तिगत रूपमा टकरावका कारणले उहाँहरू गएको जस्तो चाहिँ मलाई लाग्दछ। त्यसले गर्दा हामीले साँच्ची नै सच्चा मुलुकप्रति इमान्दार भएर मुलुकप्रति जानुपर्ने नेता हामीले यो विगत तपाईँको 3 दशकमा हामीले नपाएको हो कि भन्ने खालको एउटा चाहिँ कता जनताहरूप्रति एउटा के भन्दाखेरि त्यो खालको भावना अहिले हामीले जनताका भावनाहरूबाट एउटा विभिन्न सोसल मिडियाका माध्यमबाट, विभिन्न मिडियाका माध्यमबाट जनताका गुनासाहरू अहिले हामीले प्राप्त गरिरहेका छौँ। त्यसले गर्दा साँच्ची नै एउटा मुलुकप्रति, एउटा देशप्रति, राष्ट्रप्रति यो इमान्दार भएर तपाईँको के भन्दाखेरि राजनीतिक पार्टीका नेताहरू जानुपर्ने थियो, त्यो जानुपर्छ। र कता मलाई के लाग्छ भन्नु होला भने हामीले यो अहिलेको जुन एउटा के भन्दाखेरि राजनीतिक पार्टीका गतिविधिहरू मूलत नेपाल कम्युनिस्ट पार्टी भित्रकै जुन एउटा आन्तरिक द्वन्द्वहरू जुन के भन्दाखेरि 2072 सालबाट जब उहाँहरूले नेपाली जनताहरूलाई चाहिँ के भन्दाखेरि एउटा पार्टी पूर्व माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले बीचमा जुन एउटा एलायन्स गरिसके पछाडिको राजनीतिक घटनाक्रम अहिले नेपाली जनताहरू, आम नागरिकहरूमा त्यो खालको एउटा चाहिँ के भन्दाखेरि उहाँहरूले पार्टी एकता गरिसके पछाडि उहाँहरूले एउटा अभियान पनि ल्याउनु भयो, एउटा नारा पनि ल्याउनु भयो। साँच्ची नै मुलुकमा हामीले चाहिँ के भन्दाखेरि एउटा परिवर्तन गर्नेछौँ र मुलुकमा चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दा सुखी समृद्धितर्फ मुलुक जान्छ भन्ने खालका अभियानहरूमा उहाँहरूले जुन नाराहरू ल्याउनु भयो त्यो नारा सँगसँगै जनताले त्यो खालका अपेक्षाहरू पनि राखे। तर उहाँहरू आफ्नै पार्टीभित्रको जुन आन्तरिक द्वन्द्व, पद र प्राप्तिको निमित्त उहाँहरू चाहिँ जुन लाग्नुभयो त्यसबाट मलाई के लाग्छ भन्नु होला भने
अहिले विभिन्न रूपबाट के भन्दाखेरि नेपाली जनताहरूले एउटा के भन्दाखेरि लामो समयको प्रयास पछाडि पनि जुन एउटा अपेक्षा आशा गरेका थिए त्यो सँगसँगै के भन्दा नेपाली कङ्ग्रेसले पनि जुन एउटा आफ्नै नेतृत्वमा निर्वाचन गराउँदा आफ्नो जुन एउटा पोजिसन पक्कै भने पण्डितजी तपाईँले समग्रतामा बताउँदै गर्दा हामीले देख्छौँ बहुदलपछि धेरै दलहरू अहिले सक्रिय छन्। हजुर। तर उही पुरानै दलहरू नेपाली कङ्ग्रेस नेकपा एमाले नै अहिलेसम्मको परिवेशलाई हेर्दा र बिचमा माओवादी केन्द्र, हजुर, यिनी 3-4वटा दलहरूले मात्रै सत्ता प्राप्ति र सत्तामा पुग्ने एउटा जनमत पाएका छन्। तर दलहरू दर्जनभन्दा बढी अथवा सयौँ छन्, दलहरू दर्ता भएका दलहरू दर्जन छन्। यो नेपाली जनताले यी दलहरूको विकल्प देख्न सकेनन् अथवा यी दलहरूले जनतालाई सधैँ भ्रम पार्ने प्रयास गरे, जसकारण देश यो अवस्थामा पुग्यो। होइन, तपाईँले वास्तवमा सही प्रश्न उठाउनु भयो। यो प्रश्न अहिले सर्वत्र रूपबाट नेपाली जनताहरूमा उठेको मूल प्रश्न नै यही थियो। यो प्रश्न तपाईँले राखिरहँदा मलाई के लाग्छ भन्नुलाई भने हिजो 2046 साल पछाडि जब नेपाली कङ्ग्रेसले सरकार बनाइसकेको जुन एउटा अवस्था हो, त्यो अवस्थालाई हामीले विगत 2046 सालतर्फ हामी फर्केर हेर्दा मलाई के लाग्छ भन्नुलाई भने 2046 सालदेखि 2052-53 सालसम्म जुन एउटा मुलुकको जुन एउटा राजनीतिक जुन एउटा अवस्था हो र मुलुकको जुन एउटा आर्थिक अवस्था हो, त्यो अत्यन्त तपाईँको सकारात्मक दिशातर्फ उन्मुख भएकै थियो। र तपाईँले अर्को एउटा प्रश्न मलाई के राख्नुभयो भन्नुलाई भने यो प्रश्न सँगसँगै नेपालमा अहिले देखिएका जुन राजनीतिक पार्टी जुन दर्जनौँ, त्यो भन्दा पनि के भन्दाखेरि दर्जनौँ पार्टीहरू त एउटा प्रजातान्त्रिक आन्दोलनका निमित्त नेपाली जनताको एउटा हक अधिकारका निमित्त उहाँहरू व्यक्तिगत रूपमा एउटा के भन्दाखेरि राजनीतिक रूपमा अथवा सामाजिक रूपमा उहाँहरू लाग्नुभयो। त्यो सँगसँगै मलाई चाहिँ के लाग्छ भन्नुलाई भने राजनीतिक पार्टीहरू दर्जनभन्दा पनि नेपाल कम्युनिस्ट पार्टीकै चरित्रलाई हेर्ने हो भने उहाँहरूकै पार्टी विभिन्न कम्युनिस्ट पार्टीका नामका पार्टीहरूलाई हेर्ने हो भने पनि उहाँहरूको के देखिन्छ भन्नुलाई भने 50वटा कम्युनिस्ट पार्टीहरू मुलुकमा डेरिभेसन भए र ती पार्टीहरूले विगत लामो समयदेखि नेपाली जनताहरूलाई अनेक खालका तपाईँको विभिन्न खालका एउटा प्रलोभनहरू, आशाहरू, एउटा विश्वासहरू र जनतामा अनेक खालका तपाईँको चाहिँ के भन्दाखेरि एउटा दिग्भ्रमित खालका जुन एउटा चाहिँ के भन्दाखेरि उहाँहरूले विचारहरू नेपाली जनताहरूलाई दिनुभयो। त्यो जनता सँगसँगै उहाँहरू भित्रकै एउटा कम्युनिस्ट पार्टी भित्रको जुन एउटा एलायन्स हो, त्यो एलायन्सभित्र एउटा पार्टी सत्तामा पुगिसके पछाडि अर्को पार्टीले अर्कोलाई स्वीकार नगर्ने र अर्को पुगिसकेपछि अर्कोलाई स्वीकार नगर्ने, त्यसले गर्दा त्यसको प्रार 2046 साल पछाडिको जुन एउटा मुलुकको एउटा जुन एउटा आर्थिक अवस्था अत्यन्त सकारात्मक ढङ्गबाट गएको थियो भनेर मैले तपाईँलाई अगाडि भनिसकेँ। त्यो सम्पूर्ण सिस्टममाथि, त्यो सम्पूर्ण तपाईँको के भन्दाखेरि व्यवस्थामाथि नै तपाईँको चाहिँ के भन्दाखेरि कम्युनिस्ट पार्टीका नामबाट एउटा कम्युनिस्ट पार्टी तपाईँको के भन्दाखेरि संसदमा प्रजातन्त्रका नाममा आउने, अर्को कम्युनिस्ट पार्टी तपाईँको के भन्दाखेरि जनयुद्धका नामबाट अथवा अन्य कम्युनिस्ट पार्टीहरू विभिन्न तपाईँको के भन्दाखेरि उग्र वामपन्थीका कारणबाट मुलुकभित्र जुन एउटा हत्या, हिंसा, आतंकका गतिविधिहरूमा उहाँले कम्युनिस्ट होस् अथवा आफूलाई लोकतन्त्रवादी पार्टी बताउने कङ्ग्रेस लगायतका पार्टीहरू हुन्, उनीहरूले जनतालाई शिरमा राखेर जनतालाई हितमा राखेर काम त विगतमा पनि गरेनन् नि, यो पनि त स्वीकार्नुपर्छ नि हामीले। होइन, म तपाईँलाई भनिहाल्छु त्यो कुरामा। तपाईँले 2052 साल पछाडि जब मैले कम्युनिस्ट पार्टीको कुराहरू मैले तपाईँलाई मैले भन्दै थिएँ, त्यो भन्दै गर्दा के भन्दा मुलुकको स्ट्रक्चर, मुलुकको एउटा संरचनामाथि त प्रहार गरियो, मुलुक के भन्दाखेरि द्वन्द्वमा गयो। यो द्वन्द्वमा गइसके पछाडि त्यो द्वन्द्वलाई तपाईँको के भन्दाखेरि एउटा एड्रेस गर्नुपर्छ, त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि एउटा सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने अभियानमा राजनीतिक पार्टीका नेताहरू पनि मिले। र यो घटना पछाडि मलाई के लाग्छ भन्नुलाई भने यी सबै राजनीतिक पार्टीहरू एउटा के भन्दा पिस प्रोसेसलाई सेफ ल्यान्डिङ गरिसके पछाडि उनीहरूले एउटा कमिटमेन्ट मुलुकका निमित्त, जनताका निमित्त एउटा के भन्दा विश्वव्यापी रूपमा अहिले यत्रो ठुलो परिवर्तन संसारले गरिसकेको छ। हामी सँगसँगै हिँडेको साउथ कोरिया आज 1980 को दशकमा के भन्दा हाम्रै रूपमा प्यारलालले हाम्रै समानान्तर रूपमा भएको आज साउथ कोरिया यत्रो तपाईँको 32,000 पर क्यापिटल इन्कमको रूपमा आज इन्फ्रास्ट्रक्चर, भौतिक संरचना सारा मुलुकले अथवा उसले ठुलो कायापलट गरेको छ। इभन ह्युमन रिसोर्सका रूपमा हाम्रै मान्छेहरू पनि आज त्यहाँ के भन्दा इम्प्लोइड रोजगारको निमित्त गइरहेका छन्। यो के भन्दा राजनीतिक पार्टीका नेताहरूले संसारले यत्रो ठुलो परिवर्तन गरेको छ, हामी कुन चाहिँ एउटा के भन्दाखेरि दिशामा जाने हो, हामी कुन सोचमा जाने हो र हामीले कस्तो खालको चाहिँ तपाईँको एउटा के भन्दाखेरि हामीले एउटा दूरदृष्टि लिएर हिँड्ने हो, अगाडि बढ्ने हो भन्ने खालको कुरामै उहाँहरू चाहिँ के भन्दाखेरि उहाँहरू त्यो दिशातर्फ जानुभन्दा पनि उहाँहरू अत्यन्त आफ्नो एउटा अभिष्ट पुरा गर्नका निमित्त, आफ्नो एउटा महत्त्वाकांक्षालाई पुरा गर्नका निमित्त र आफ्नै आन्तरिक रूपबाट पार्टीभित्र पद प्राप्ति गर्नका निमित्त होडबाजी गर्दै उहाँहरू गएको जस्तो लाग्छ मलाई। यो भन्नुभयो। तर हजुर,
बुद्धिजीवी सर्कल पनि छ। हजुर, यो सर्कल पनि अहिले राजनीतिक स्वस्थ हुनुपर्छ, जनता केन्द्रित हुनुपर्छ भनेर बोलेको त देखिँदैन नि। उही राजनीतिक दलका पछि पछि दौडेर कताबाट कुनै नियुक्ति पाइन्छ कि, कतै राजदूतको सिफारिस पो पाउँछ कि, अथवा कुनै लाभ हुने पदमा पो पुग्न पाउँछ कि भन्ने पदमा देखियो नि त। यहाँनिर जुन बौद्धिक सर्कल छ जसले देशलाई विचार दिन सक्छ, राजनीतिक दलहरूलाई विचार दिन सक्छ, ती व्यक्तिहरू पनि त आज कमजोर छन्। ती व्यक्तिहरू पनि त कुनै न कुनै पदमा अथवा कुनै न कुनै पार्टीसँग आबद्ध भए, जसले गर्दा पनि त यहाँनिर कमजोरी हुनसक्छ नि। अनि यस्तो लाग्छ मलाई, अब त्यो बिचमा तपाईँले केही मान्छेहरूको कुराहरू भन्नुभयो, त्यो चरित्रभित्र भएका मान्छेहरू पनि त्यो दिशातर्फ गए। स्वाभाविक रूपबाट तपाईँले भनेको प्रश्न मलाई पनि म पनि त्यो प्रश्नप्रति मेरो पनि तपाईँको के भन्दाखेरि आत्मसात छ। तर मलाई के लाग्छ भन्नुलाई भने सबै मान्छे सबै रूपबाट तपाईँको त्यो ढङ्गबाट गएका पनि छैनन्। मलाई के लाग्छ भन्नुलाई भने सबभन्दा ठुलो कुरा भनेको हामी समुद्रमा पानी लिन गयौँ भने एउटा तपाईँको के भन्दाखेरि एउटा अङ्खरा अथवा एउटा गाग्री लिएर हामी गयौँ भने त्यो गाग्री लिएर गइसके पछाडि त्यो गाग्रीभरि नै पानी आउने हो, त्यो समुद्र नै तपाईँको उठेर त्यो चाहिँ के भन्दाखेरि आउने अवस्था हुँदैन। हेर्नु, सबभन्दा पहिलो कुरो हामीले के कुरा बुझ्नु पर्यो भन्नुलाई भने हामी कुन चरित्रमा छौँ, हामीले कस्तो खालको तपाईँको एउटा अनुशासन हामीले पालना गर्ने हो र हामी कुन तपाईँको दिशातर्फ हामी जाने हो भन्ने रूपमा सबभन्दा पहिलो कुरो हामीलाई विश्वास चाहिँ तपाईँको गर्न सक्नुपर्छ। हेर्नु, त्यो भन्दैमा राजनीतिक दलहरूलाई एउटा लाइनमा ल्याउने काम त आम नागरिकको पनि हो, बुद्धिजीवीको पनि हो। तर हामी पनि त्यहाँनिर चुकेका छौँ। होइन, तपाईँले मलाई भनेको प्रश्नमै फेरि पनि म जान चाहन्छु। तपाईँले यो प्रश्न त मलाई गर्नुभयो, यो सँगसँगै अहिले म तपाईँलाई के भन्दाखेरि नेपाली कङ्ग्रेसको पार्टीभित्र जुन एउटा क्रियाशील सदस्यहरूको जुन एउटा त्यो पार्टीको प्रसङ्ग एकैछिनपछि उठाउँछु। मैले समग्रमा नेपाली जनताहरू पनि दोषी छन् यो राजनीतिक व्यवस्था अस्थिर गराउनको लागि, किनकि यी राजनीतिक दलहरूलाई यो बाटोमा जाँदै गर्दा नागरिकले रोक्न सकेनन्, अथवा नागरिकमै चेतना कम हो कि भन्ने प्रसङ्गमा नागरिकको चेतनाको कमी भन्दा पनि नागरिकहरूलाई एउटा खालको स्कुल अफ थटमा नागरिकहरूलाई नै तपाईँको कन्भिन्स विगत लामो समयदेखि नै तपाईँको गराइराखिएको थियो। त्यसमा विभिन्न तपाईँको के भन्दाखेरि नेपालको कन्टेस्टको कुरा गर्नुहुन्छ भने मलाई के लाग्छ भने 2028-30 सालदेखि नै 2017 सालको दुर्घटना पछाडि नेपालमा एक किसिमले नेपालका एउटा के भन्दा इन्टरनेसनल कम्युनिटीका जुन क्लासिकल स्कुल अफ थट बोकेका मान्छे र त्यस पछाडि दरबारले पनि के भन्दा केही रूपबाट कम्युनिस्टहरूलाई एउटा बाइबलका किताबहरू अथवा कम्युनिजमका तपाईँको बुकहरू बोकेर नेपालका अत्यन्त रुरल एरियामा त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि एउटा स्कुल अफ थटको रूपमा लगेको जस्तो लाग्छ मलाई। तपाईँले भनेको कुरामा चरित्रको कुरा मलाई सबै कुरा भन्दै गर्दा मलाई के लाग्छ भन्दा 50वटा कम्युनिस्ट पार्टीभित्र उहाँहरूले चाहिँ के भन्दा एउटै गाउँमा एउटै ठाउँमा उहाँहरूले 50जना मान्छेहरूलाई चाहिँ के भन्दाखेरि उहाँहरूले स्कुलिङ गर्नुभयो। एउटै परिवारका 50जना एउटै तपाईँको विभिन्न रूपबाट समाज त तपाईँको के भन्दा छरिएर रहेको थियो। त्यो समाजका विभिन्न रूपले चाहिँ तपाईँको एउटा स्ट्रक्चरभित्र बसेका मान्छेहरूलाई उहाँहरूले फरक ढङ्गबाट फरक मान्छेहरूलाई एउटा स्कुलिङ र काउन्सिलिङ दिइसके पछाडि ती मान्छेको समूहहरू नै तपाईँको के भन्दाखेरि फेरि त्यसको नै तपाईँको एक्सटेन्सन हुन गयो, प्रसार हुन गयो। त्यो प्रसार भइसके पछाडि मलाई चाहिँ के लाग्छ भन्नाला भने कम्युनिस्ट पार्टीहरूले जुन एउटा स्कुलिङ जुन एउटा काउन्सिलिङ उनीहरूले नेपाली जनताप्रति गरेका थिए र मलाई अहिले लामो समयको पछाडि अहिले जुन एउटा राजनीतिक दुर्घटना घट्यो, यो दुर्घटना त्यसको चाहिँ तपाईँको आउटपुट चाहिँ मलाई के लाग्छ भन्नुलाई भने उनीहरूकै टाउकोमा टेकेर उनीहरूलाई नै तपाईँको के भन्दाखेरि उनीहरूको ढाडमा टेकेर उनीहरूले चाहिँ आज चाहिँ यो चाहिँ तपाईँको प्रहार गरे। यो ओभरअल रूपले चाहिँ यसमा चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेस वास्तवमा तपाईँले यो कुरा भन्दै गर्दा कम्युनिस्ट एउटा स्ट्रक्चरहरू 50वटा कम्युनिस्ट पार्टीको कुरा गर्दै गर्दा मलाई चाहिँ के लाग्छ भन्नुलाई भने नेपाली काङ्ग्रेस साँच्चै नै तपाईँको प्रजातन्त्रको निमित्त लड्यो, लोकतन्त्रको निमित्त लड्यो, मुलुकको विकासको निमित्त लड्यो। एकछिन हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। आदरणीय दर्शकबिन, हामी आजको सन्दर्भ कार्यक्रममा छौँ र आजको सन्दर्भ कार्यक्रमभित्र रहेर समसामयिक राजनीतिक घटनाक्रम र दलहरूका चरित्रका र नेपालका व्यवस्थाका कुराहरू गरिरहेका छौँ। छोटो विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी आजको सन्दर्भ कार्यक्रममा छौँ र आजको सन्दर्भमा आज हामी अतिथिको रूपमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई निम्ति आएका छौँ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र नेपालका दलीय व्यवस्था यावत प्रसङ्गमा कुराकानी गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गरौँ। यहाँलाई पुनः स्वागत। हजुर, धन्यवाद। हामी राजनीतिक दलका चरित्र र व्यवस्थाका कुराकानी गऱ्यौँ। अब हामी समसामयिक राजनीतिक घटनाक्रम र
अहिले मौजुदा दलहरू र उनीहरूको चरित्र र शीर्ष नेताहरूले खेलेको भूमिकाका विषयमा प्रसङ्ग उठाउँछौँ। वर्तमान सरकार जो नेकपा एमाले अहिले सञ्चालन गरिरहेको छ, यद्यपि त्यसमा विविध घटनाक्रम र विविध आयामहरू छँदैछन्। सर्वोच्चमा मुद्दा दायर भइरहेछ, सुनवाई प्रक्रिया जारी छँदैछ। वैधानिकता के भन्ने कुरा उसैले नै टुङ्गो लगाउला। यद्यपि नेकपा एमालेको सरकार छ आजको दिनसम्म। के देख्नुहुन्छ नेकपा एमाले नेतृत्व गरेको सरकार र पछिल्ला प्रधानमन्त्रीका कदम र उहाँले खेलेको भूमिका? अनि तपाईँले प्रधानमन्त्रीको कदम, प्रधानमन्त्रीले नेपाली जनतामाथि उहाँले ठुलो तपाईँको चाहिँ के भन्दाखेरि एउटा घात र नेपाली जनतालाई अत्यन्त ठुलो चाहिँ तपाईँको उहाँले चाहिँ दुर्भाग्यपूर्ण एउटा मुलुकको जुन एउटा अवस्था हो, उहाँले मुलुकको संविधानलाई, उहाँले मुलुकको कानुनलाई, उहाँले देशको शासन पद्धतिलाई सम्पूर्णलाई उहाँले चाहिँ के भन्दाखेरि एउटा अत्यन्त दूरगामी राजनीति सुरुङभित्र उहाँले त्यसलाई हालिदिइसक्नु भएको छ। र उहाँले के भन्दा हिजो जे कमिटमेन्टहरू नेपाली जनतालाई एउटा आफ्नो नाराका रूपमा, एउटा अभियानमा उहाँले एउटा राष्ट्रवादी नेताको रूपमा नेपाली जनता सामु उहाँले आफ्नो जुन एउटा चरितार्थ र उहाँले आफ्नो एउटा विचारलाई जुन राख्नुभएको थियो, र त्यो सँगसँगै उहाँले चाहिँ के भन्दाखेरि मुलुक अब आर्थिक तपाईँको के भन्दा एउटा युगमा, नयाँ युगमा प्रवेश गर्छ र मुलुकले नयाँ तपाईँको के भन्दाखेरि विकास निर्माणमा मुलुक अगाडि बढ्छ र मुलुक सुखी समृद्धितर्फ अगाडि बढ्छ भन्ने उहाँले जुन एउटा अभियान, जुन एउटा नारा ल्याउनुभयो। र साँच्चै नै त्यो सँगसँगै नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र बीचको जुन एउटा कृत्रिम खालको जुन एउटा राजनीतिक एकता थियो, त्यो राजनीतिक कृत्रिम खालको राजनीतिक एकताप्रति जनताले एउटा 2/3 हाराहारीको एउटा जनमत नेपाली जनताहरूले दिए। र त्यो जनमत आइसके पछाडि उहाँहरूभित्रकै तपाईँको के भन्दाखेरि जुन एउटा 1-1.5 वर्ष लगतै उहाँहरूले जुन एउटा आन्तरिक द्वन्द्वहरू आफ्नो पार्टीभित्र पद र प्राप्तिको निमित्त अत्यन्त तपाईँको के भन्दाखेरि एउटा व्यक्तिगत रिसिभी र टक्राव उहाँहरूले सिर्जना गर्नुभयो। त्यो टक्राव सिर्जना गरिसके पछाडि नेपाली जनताहरू 2000 तपाईँको के भन्दाखेरि 72 साल लगतै एउटा निराशाको एउटा अवस्थामा नेपाली जनताहरू पुगिसकेका थिए। साँच्चै नै हामीले एउटा मुलुकले नयाँ परिवर्तन गर्छ र विदेश पलायनलाई हामीले रोक्न सक्छौँ र मुलुकले के भन्दा हिजो विगत लामो समयदेखि जुन मुलुकका स्ट्रक्चरहरू माओवादी द्वन्द्वबाट भत्किएका ती स्ट्रक्चरहरूले नयाँ तपाईँको गति लिन सक्छ। मुलुकका इन्फ्रास्ट्रक्चरहरू र मुलुकमा रोजगारका अवस्थाहरू सिर्जना हुन्छ भनेर नेपाली काङ्ग्रेसले कुनै पनि दिन, कुनै पनि रूपबाट कहिले पनि न सडक सङ्घर्षका कामहरू गर्यो, न तपाईँको के भन्दाखेरि संसदमा तपाईँको अवरोधका स्थितिहरू सिर्जना गर्यो। नेपाली काङ्ग्रेसले अत्यन्त सकारात्मक ढङ्गबाट र अन्य राजनीतिक पार्टीहरूले पनि अत्यन्त सकारात्मक ढङ्गबाट मुलुकले संसारले धेरै ठुलो, विश्वका धेरै मुलुकहरूले ठुलो परिवर्तन गरिसकेको अवस्थामा साँच्चै नै हामीले अब राजनीतिक रूपबाट एउटा अस्थिरता हामीले सिर्जना गऱ्यौँ र मुलुकभित्र हामीले एउटा के भन्दाखेरि द्वन्द्व सिर्जना गऱ्यौँ भने नेपाली जनतामाथि ठुलो घात हुन्छ। यसले गर्दा हामी आगामी दिनमा अत्यन्त एउटा के भन्दाखेरि समन्वयकारी भूमिका निर्वाह गरेर मुलुकको विकासको निमित्त, मुलुकको जनताको चाहिँ तपाईँको के भन्दाखेरि जनताहरूलाई सर्भिस डेलिभरी कन्ट्रिब्युसन गर्नका निमित्त सम्पूर्ण राजनीतिक पार्टीहरूले अत्यन्त सकारात्मक भूमिका गरेका थिए। तर प्रधानमन्त्रीले प्रजातन्त्रमाथि प्रहार गरे। प्रजातन्त्रमाथि प्रहार गर्दै उनले संविधान र तपाईँको नेपाली जनताहरूले धेरै लामो समयदेखि तपाईँको के भन्दाखेरि प्रयत्नबाट प्राप्त गरेको उनले संविधानलाई पनि प्रहार गरेका छन्। विकास निर्माणका कुराहरू सम्पूर्ण तपाईँको अवरुद्ध भएका छन्। आज उनी अत्यन्त तपाईँको लज्जित तरिकाबाट नाङ्गो रूपमा नेपाली जनताका सामु प्रस्तुत भएर एउटा प्रधानमन्त्री जस्तो मान्छे, अत्यन्त मुलुक र नेपाली जनताको हितमा काम गर्नुपर्ने व्यक्ति आज अत्यन्त तपाईँको के भन्दाखेरि खराब आचरणका कारण उहाँका अभिव्यक्तिहरू आज तपाईँहरूका मिडियाहरूमा पनि आज के भन्दाखेरि सम्प्रेषित छन्। आज एउटा देशको प्रधानमन्त्री, एउटा देशको शासन सत्तामा पुगेको नेतृत्वदायी भूमिकामा रहेको व्यक्तिले बोलेका शब्दहरू आज तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज प्रत्येक एउटा 4 वर्षको बच्चाले आज प्रधानमन्त्रीले बोलेका शब्दहरूमाथि उसले प्रश्न उठाएको छ। आज हामी मुलुकलाई कुन तपाईँको संस्कृतितर्फ, कुन संस्कारका तर्फ हामी आज अगाडि बढ्दैछौँ, हाम्रा भोलि सन्ततिहरूले कस्तो खालको अपेक्षा राख्न सक्छन् भन्ने मूल प्रश्न नै अहिले नेपाली जनताको सामु अहिले उब्जिएको छ। तपाईँले यसो बताइरहँदा पक्कै पनि वर्तमान सरकारले केही कमजोरी गरेछ, वर्तमान सरकार असफल हो भनेर यहाँले बताइरहँदा राजनीतिक द्वन्द्व यानि कि पार्टीभित्रको अन्तर किचलोपछि जसरी प्रधानमन्त्रीले आफूले मध्यावधि निर्वाचनको मिति तय गरेर अगाडि बढ्दै गर्दा एउटा निकास त आउन सक्थ्यो भन्ने त्यो कोणबाट पनि हेरिया छ।
अरे यस्तो छ कुरा, म तपाईँलाई के कुरा भन्छु भन्नु होला भने अहिले तपाईँले भनेकै कुरामा जान्छु। मैले के भन्दा जनताको अपेक्षा के थियो, जनताले कस्तो खालको सोच राखेका थिए, यी कुरा त तपाईँको गौड भयो। हेर्नुहोस्, जनताले कुनै पनि खालको सोच चाहिँ अब यो सरकारप्रति, प्रधानमन्त्रीप्रति अहिले चाहिँ तपाईँको के भन्दाखेरि कुनै पनि खालको चाहिँ जनताको अपेक्षा नै तपाईँको के भन्दा त्यो अपेक्षा नै रहेन। अहिले प्रधानमन्त्रीका अभिव्यक्तिहरूका कुरा हेर्नुहोस्, के भन्दा प्रधानमन्त्री एउटा चाहिँ के भन्दा न संविधानलाई उहाँले पालना गर्नुभएको छ, उहाँले न नियमलाई पालना छ। आज उहाँको प्रत्येक दिन तपाईँको के भन्दाखेरि एउटा जनताहरू अहिले चाहिँ के भन्दाखेरि बाढी पहिरोको प्रकृति प्रकोपको रूपमा जनताहरू अहिले चाहिँ पार भइरहेका छन्। यत्रो पेन्डेमिकबाट एउटा के भन्दाखेरि आर्थिक रूपमा अहिले चाहिँ के भन्दाखेरि विश्वव्यापी रूपमा जुन एउटा क्राइसिस पनि छ, नागरिकको रोजगार गएको छ, यी सम्पूर्ण कुराहरू जनताले एउटा सर्भिस डेलिभरी, जनता अत्यन्त तपाईँको के भन्दाखेरि भोकभोकै हिँडिरहेको अवस्था छ। यस्तो अवस्थामा प्रधानमन्त्री जस्तो मान्छे दिनौँ तपाईँको के भन्दाखेरि एउटा जनतालाई सम्बोधन गर्ने, जनताको नागरिकको तपाईँको के भन्दाखेरि दायित्वतर्फ उन्मुख तपाईँको हुने भन्दा पनि प्रधानमन्त्री आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्वमा कसलाई सिद्धाउने, कसलाई तपाईँको के भन्दाखेरि कुन षड्यन्त्र ढङ्गबाट त्यसलाई चाहिँ तपाईँको प्रहार गर्ने र कसरी हुन्छ आफू अझै पनि तपाईँको सत्तामा टिकाउने र मुलुकलाई सत्तामा टिक्ने र मुलुकलाई कसरी हुन्छ अझै तपाईँको के भन्दाखेरि अस्थिरतातर्फ लैजाने। उसो भए बताइदिनुहोस्, नेकपा एमालेका दुई पक्ष, एक पक्ष अध्यक्ष केपी शर्मा ओली, अर्को पक्ष वरिष्ठ नेता माधव कुमार नेपाल, यो द्वन्द्व के को लागि हो र किन यो द्वन्द्व चर्किरहेछ? उहाँहरूको पद र प्राप्तिको निमित्त हो, कुनै पनि केही पनि होइन। नेपाली जनतालाई उहाँले कमिटमेन्ट गरेको कारणले गर्दा हेर्नुहोस् नेपाली जनतामाथि ठुलो प्रहार भएको छ। आज तपाईँको कांग्रेसको भूमिका पनि तपाईँको अत्यन्त कमजोर देखिएको छ। कांग्रेस अहिले समग्र रूपले चाहिँ के भन्दाखेरि मुलुकको एउटा प्रजातान्त्रिक एउटा प्रजातान्त्रिक पार्टी, नेपालको तपाईँको के भन्दाखेरि पुरानो पार्टी, उसले जुन ढङ्गबाट चाहिँ के भन्दाखेरि अहिले चाहिँ यस्तो यो पेन्डेमिकको अवस्थामा छ, पेन्डेमिकको यस्तो अवस्थामा अहिले सर्वत्र रूपबाट चाहिँ के भन्दाखेरि एउटा देशको प्रधानमन्त्री, एउटा तपाईँको चाहिँ के भन्दाखेरि देशको एउटा पार्टी आन्तरिक रूपबाट तपाईँको पद प्राप्तिको निमित्त यस्तो खालको तपाईँको चाहिँ के भन्दाखेरि एउटा गतिविधिमा तपाईँको हिँडिरहेको अवस्थामा यत्रो तपाईँको मुलुकैभरि तपाईँको करप्सनका इस्युहरू छन्, सारा तपाईँको क्षेत्रहरू अस्थिर भएको छ। यो अस्थिरताको तपाईँको उपज नेपाली कांग्रेसले अत्यन्त तपाईँको के भन्दाखेरि वास्तवमा देश एउटा ट्र्याकमै जान्छ भनेर नेपाली कांग्रेसले सहयोग गरेको, नेपाली कांग्रेसले सकारात्मक भूमिका निर्वाह गरेको। तर यो घटना पछाडि नेपाली कांग्रेसले जुन रूपबाट तपाईँको के भन्दाखेरि एउटा जनतामा एउटा आवाज उठाउनु पर्ने थियो, जनतामा एउटा के भन्दाखेरि जनताको गुनासोहरूलाई एड्रेस गर्नुपर्ने थियो, कता यो के जनतामा पनि के खालको चाहिँ तपाईँको एउटा गुनासो देखिएको छ भने साँच्चै नै नेपाली कांग्रेसले यी आवाजहरू किन उठाउन सकेन, कता यो नेतृत्व नै तपाईँको किन यस्ता खालका कुराहरूमा बोल्दैन भन्ने खालको प्रश्न चाहिँ जनताहरूमा थियो। तर लगत्तै अहिले प्रधानमन्त्रीले दोस्रो पटक जुन संसद विघटन गरिसके पछाडिको घटनाक्रमले चाहिँ उहाँहरूको पार्टीभित्रको तपाईँको आन्तरिक द्वन्द्व भइसके पछाडि प्रधानमन्त्री चाहिँ अझ तपाईँको के भन्दाखेरि राष्ट्रपतिलाई एउटा तपाईँको के भन्दाखेरि राष्ट्रको एउटा प्रमुख, एउटा संरक्षकलाई उहाँले चाहिँ के भन्दा एउटा अत्यन्त तपाईँको के भन्दाखेरि आफ्नो एउटा राष्ट्रपतीय संस्था, आफ्नो एउटा व्यक्तिको संस्था हो अथवा प्रधानमन्त्रीको संस्था हो भन्ने जस्तो गरेर उहाँले के भन्दाखेरि त्यसलाई मिसयुज गर्नुभयो, त्यसलाई दुरुपयोग गर्नुभयो र राष्ट्रपति पनि तपाईँको के भन्दाखेरि प्रधानमन्त्रीकै गतिविधिमा प्रधानमन्त्रीले जे गर्ने र त्यही गतिविधिमा तपाईँको इन्भल्भ भई मुलुकलाई अझ तपाईँको के भन्दाखेरि एउटा राष्ट्रपतीय तपाईँको मर्यादाको उल्लङ्घन गरी उहाँले पनि तपाईँको संविधान र कानुनलाई उहाँले पनि तपाईँको के भन्दाखेरि उहाँले पनि प्रहार गर्नुभएको छ। यसले गर्दा मलाई के लाग्छ भन्नु होला भने दोस्रो पटक जुन एउटा संसद विघटन भइसके पछाडि उहाँहरूकै पार्टीभित्रका तपाईँको नेताहरूले के गरे भन्नुला भने उहाँहरूले नै अब के भन्दै प्रधानमन्त्री अझै पनि मुलुकलाई अस्थिरतातर्फ लैजाने, अझै तपाईँको के भन्दाखेरि मुलुकमा द्वन्द्व सिर्जना गर्ने, अझै तपाईँको के भन्दाखेरि उहाँले आफ्नो चाहिँ सत्तालाई लम्ब्याउने भन्ने खालको जुन एउटा परिस्थिति भए पछाडि नेपाली कांग्रेसले अब मुलुकलाई अस्थिरताबाट जोगाउनुपर्छ। साँच्चै नै तपाईँको के भन्दाखेरि अहिले यो पेन्डेमिकको अवस्थामा जनतालाई एउटा सर्भिस डेलिभरीदेखि लिएर घर भ्याक्सिनका भूमिकाहरूमा पनि नेपाली कांग्रेसले एउटा के भन्दाखेरि जुन संविधानको चाहिँ तपाईँको चाहिँ जुन एउटा धाराहरू छन् त्यो धाराहरूमा प्रधानमन्त्रीले जब त्यसलाई उल्लङ्घन गरिसके पछाडि त्यो संविधानको धारालाई नै टेकेर नेपाली कांग्रेसको नेतृत्वमा अथवा एउटा व्यक्तिको नेतृत्वमा जानुपर्छ भन्ने खालको कुराहरू गर्नु। यहाँनिर रोके तपाईले धेरै पटक नेपाली कांग्रेसले गर्न सक्छ भने तपाईँ राजनीतिक विश्लेषकहरू पनि एउटा राजनीतिक दलको अथवा एउटा पार्टीको गुणगान कहिलेसम्म गाउने? तपाईँहरू स्पष्ट रूपमा हामी छर्लङ्ग नेपालको राजनीति बताउन कहिले सक्ने? यसले पनि राजनीति बिग्रिया छ भन्छन् नि। होइन यस्तो छ कुरा, तपाईँले भनेको प्रश्नमा पनि म त्यसलाई चाहिँ म तपाईँको एन्सर दिइहाल्छु। मलाई के लाग्छ भन्नुलाई भने हेर्नुहोस्, मैले यो वास्तवमा मेरो व्यक्तिगत भन्दा पनि अहिले ओभरअल तपाईँको नेपाली जनताहरूको आवाज चाहिँ के छ भन्नुलाई भने हामीले 2046 साल पछाडि हामीले जुन परिवर्तन गऱ्यौँ त्यो परिवर्तन पश्चात मुलुक जुन एउटा गतिमा गएको थियो त्यो गतिमा जाने भनेको प्रजातान्त्रिक विचार, लोकतान्त्रिक तपाईँको प्रणाली हो र कांग्रेसले कुनै पनि रूपबाट
रुखबाट तपाईँको के भन्दाखेरि म हुम्ला, मेरो आफ्नो विचार होला, तर मैले यहाँ मिडियामा तपाईँको अगाडि मैले बोलिरहँदा मलाई के लाग्छ भन्नु होला भने मैले नेपाली काङ्ग्रेसको एउटा के भन्दाखेरि मैले गुणगान व्यक्तिगत रूपमा मैले गाएको होइन, त्यो नेतृत्वभित्र देखिएका तपाईँको के भन्दाखेरि त्यो नेतृत्वले गरेका तपाईँको गतिविधिहरूको बारेमा पनि हामी आलोचना गर्छौँ। के भन्दा त्यसमा राम्रो छ राम्रो भन्छौँ, त्यसमा नराम्रो छ नराम्रो छ भनेर भन्छौँ हामी। त्यसले गर्दा हाम्रो चाहिँ के हो भन्नुलाई भने प्रजातान्त्रिक सोचबाट मुलुक लैजाने हो, अगाडि बढ्ने हो र तपाईँको के भन्दाखेरि आर्थिक रूपबाट मुलुकलाई चाहिँ तपाईँको के भन्दाखेरि परिवर्तन गर्ने हो, आर्थिक वृद्धि गर्ने हो, देशका तपाईँको भौतिक संरचनाहरूलाई एउटा तपाईँको विकास गर्ने हो, देशभित्र नयाँ रोजगारका अवसरहरू सृजना गर्ने हो भनेर तपाईँको के भन्दाखेरि एउटा पार्टीको धारणा जब प्रजातान्त्रिक सोचमा उसले आफ्ना धारणाहरू राख्छ भने त्यो धारणाका कारणले र उसको गतिविधिका कारणले ऊ कुन दिशातर्फ थियो, अगाडि बढेको थियो र उसका भूमिकाहरू कस्तो थियो भन्ने रूपमा मात्रै मेरो चाहिँ तपाईँको कुरा हो। मेरो भनेको नेपाली कङ्ग्रेसप्रतिको धारणा, नेपाली कङ्ग्रेसप्रति तपाईँले भन्नुभयो भनेर तपाईँले जुन कुरा भनिरहनु भएको छ त्यो कुराप्रति मेरो चाहिँ तपाईँको होइन। मैले ओभरअल रूपले नेपाली जनताले अहिले जुन खालको घटनाक्रम अहिले बेहोरे, नेपाली जनतालाई जुन रूपबाट प्रहार गरियो, संविधानमाथि प्रहार गरियो, यो अवस्थामा मात्रै मैले तपाईँसँग प्रश्न राखेको कुरा हो। म अर्को कुरा भन्छु, तपाईँलाई के भन्न चाहन्छु भन्नुलाई 2046 साल पछाडि जब 2052-53 सालमा कुनै पनि रूपबाट नेपाली कङ्ग्रेसले के भन्दा संवैधानिक निकायहरूमाथि तपाईँको हस्तक्षेप गरेन, प्रजातान्त्रिक तपाईँको तरिकाबाट मुलुक जानुपर्छ भनेर भन्यो। तपाईँले 2046 साल पछाडि 2052-53 सालका गतिविधिहरूमै एउटा के भन्दा 50 वटा कम्युनिस्ट पार्टीहरू, मैले अघि नै पनि तपाईँलाई भने के भन्दा कोही चाहिँ हिजो एउटा उहाँहरूले अत्यन्त देशका रुरल एरियाहरूमा 50 वटा कम्युनिस्ट पार्टीका नामबाट उहाँहरूले स्कुलिङ गर्नुभयो, एउटा काउन्सिलिङ गर्नुभयो, त्यसको आउटपुट हामीले के देख्यौँ त? यदि उहाँहरूको विचार उहाँहरूको सोच हो भने उहाँहरू त एक ठाउँमा बस्नु पर्यो नि त। मुलुकको हितको निमित्त, जनताको हितको निमित्त, जनतालाई तपाईँको विकास दिने हो, नयाँ तपाईँको परिवर्तन गर्ने हो। अहिले विज्ञान र प्रविधिको यत्रो तपाईँको के भन्दाखेरि संसारले तपाईँको परिवर्तन गरिसकेका छ। मैले अघि नै तपाईँलाई भने, म तपाईँलाई एउटा इक्जाम्पलको रूपमा भन्छु, मैले प्रजातान्त्रिक सोचको कुरा गरेको 1930 मा जब तपाईँको के भन्दाखेरि 1918 देखि तपाईँको चाहिँ के भन्दाखेरि जब स्पेनिस फ्लूले संसारलाई तपाईँको प्रहार गर्यो, त्यो प्रहार गरिसके पछाडि म तपाईँलाई इक्जाम्पल म तपाईँलाई आर्थिक रूपले विश्वव्यापी रूपमा अत्यन्त ठुलो तपाईँको के भन्दाखेरि एउटा क्राइसिस भयो। मैले तपाईँलाई यो कुरा के भन्दैछु भन्नुलाई भने यो नेतृत्वको र तपाईँको एउटा प्रजातान्त्रिक परिपाटीको मैले कुरा गर्दैछु। प्रजातान्त्रिक परिपाटीको र तपाईँको लोकतन्त्रको तपाईँको कुरा गर्दै गर्दा मलाई के लाग्छ भन्नुलाई भने 1918 देखि 1900 तपाईँको चाहिँ के भन्दाखेरि जब त्यो स्पेनिस फ्लूले सारा संसारलाई नै तपाईँको ग्रसित बनाएको थियो, अमेरिकाको इकोनोमी तहस नहस भयो। आर्थिक रूपबाट तपाईँको अहिले हाम्रो जुन नेपालमा जुन खालको एउटा राजनीतिक घटनाक्रम, आर्थिक घटनाक्रम र जुन खालका तपाईँको करप्सनका इस्युहरू, मुलुकको अस्तव्यस्तता जुन रूपमा छ त्यही रूपमै तपाईँको 1900 तपाईँको चाहिँ के भन्दाखेरि लगभग 1918 देखि 1929 सम्म त्यो खालका इस्युहरू अमेरिकामा पनि देखियो हेर्नु। त्यसले गर्दा जब रुजवेल्ट अमेरिकाको तपाईँको राष्ट्रपति भइसके पछाडि उनी आफ्नो बच्चालाई स्कुलमा लाँदा उनले आफ्नो बच्चालाई तपाईँको के भन्दाखेरि स्कुलको टिचरलाई राखेर उनले कुरा गरेका थिए। उनले आफ्ना सम्पूर्ण ब्युरोक्रेट्सहरूलाई, उनले आफ्नो मन्त्रालयका सम्पूर्ण सचिवहरूलाई बोलाइ मुलुकलाई अब नयाँ ढङ्गबाट लैजानुपर्छ, देशमा करप्सनलाई तपाईँको रोक्नुपर्छ, मुलुकमा अनुशासन तपाईँको कायम गर्नुपर्छ, अस्थिरतातर्फ मुलुक जान लागे यसलाई रोक्नुपर्छ भनेर शिक्षा, स्वास्थ्य, चेतना, पूर्वाधार सम्पूर्ण क्षेत्रमा उनले चाहिँ के भन्दाखेरि एउटा कमिटमेन्ट उनले जाहेर गरी मुलुकलाई तपाईँको के भन्दाखेरि एउटा नयाँ खालको युगमा उनले प्रवेश गराएका थिए। साँच्चै नै तपाईँको के भन्दाखेरि हाम्रो देशका नेताहरू इमान्दार भएको भए, अनुशासन पालना गरेको भए अहिले कम्युनिस्ट पार्टीका नामबाट 2046 सालमा जुन हामीले प्रजातन्त्र प्राप्त गरेका थियौँ, गणतन्त्र तपाईँको 2052 सालमा जसरी माओवादी जनयुद्ध सुरु भयो 17,000 मानिसहरू मारिए, त्यो लगतै पनि के भन्दा देश एउटा ट्र्याकमा गएको थियो। 2000 मुलुकले संविधान प्राप्त गरिसके पछाडि ती राजनीतिक घटनाक्रमलाई पनि तपाईँले हेर्नुहुन्छ। पटक पटक नेपाल कम्युनिस्ट पार्टीका नाममा मुलुकमा अनेक खालका तपाईँको संयन्त्रहरू तयार गर्ने अनि ती खालका संयन्त्रबाट मुलुकलाई अस्थिरतातर्फ लैजाने यो खालका गतिविधि भएपछि जनतामाथि प्रहार गरिसके पछाडि तपाईँले भनेकै शब्दलाई मान्ने हो भने तपाईँले भनेकै शब्दलाई मान्ने हो भन्ने धारणा हो मेरो। तपाईँले भनेकै शब्दलाई मान्ने हो भने भन्नुहोस्, कम्युनिस्ट त बोलियो छ नि आज, जनताले पत्यारै बोलियो भयो नि त आज। कम्युनिस्ट बोलियो छ, काङ्ग्रेसको कारणले कम्युनिस्ट बोलियो भएको होइन। सुन्नुहोस्, काङ्ग्रेसको कारणले कम्युनिस्ट बोलियो भएको होइन। यहाँ हामीले यहाँ के भन्दाखेरि जनतालाई अनर्गल खालका तपाईँको चाहिँ के भन्दा दिग्भ्रमित खालका तपाईँको चाहिँ के भन्दाखेरि एउटा म्यासेजहरू दिए, जनतालाई त्यस्तो खालको काउन्सिलिङहरू गरियो। काङ्ग्रेस कमजोर भएको कारणले कम्युनिस्ट त्यो पनि होइन। अहिले नेपाली जनता, आम जनताहरूले सम्पूर्ण कुरा बुझिसकेका छन्। हेर्नुहोस्, नागरिकहरू अत्यन्त सचेत छन्।
यो सचेत अवस्थामा हामीलाई पटक पटक गरेर 50 वटा कम्युनिस्ट पार्टीले विभिन्न रूपबाट हामीलाई के भन्दा दिग्भ्रमित बनाए, हामीलाई अनेक खालका खोक्रो राष्ट्रवादका कुराहरू गरे। प्रधानमन्त्रीले हिजो के भन्दा खोक्रो राष्ट्रवादको कुरा गर्नु भएन। उहाँले म ठुलो चाहिँ तपाईँको राष्ट्रवादीको नामबाट यत्रो दुईटै हाराहारीको जनमत उहाँले प्राप्त गर्नुभयो। यो जनमत प्राप्त गरिसके पछाडि आज उहाँका गतिविधिहरू त तपाईँको छर्लङ्ग भयो नि त। यो गतिविधि छर्लङ्ग भइसके पछाडि को राष्ट्रवादी, को तपाईँको अराष्ट्रिय तत्त्व अथवा को चाहिँ तपाईँको के रहेछ भन्ने कुरा त सम्पूर्ण नेपाली जनतालाई छर्लङ्ग भइसकेको छ। उहाँले जे कुरा कमिटमेन्ट गर्नुभयो कतिवटा कुरा उहाँले पुरा गर्नुभयो त। आज उहाँले प्रत्येक दिन तपाईँको के भन्दा उहाँले चाहिँ के भन्दाखेरि चाहिँ एउटा विकास निर्माणका कुरामा नयाँ नयाँ तपाईँको कृत्रिम तपाईँको चाहिँ अवस्था चाहिँ सुरु गरेर उहाँले चाहिँ के भन्दा एउटा नाटक मञ्चन गरेर उहाँले चाहिँ तपाईँको शिलान्यास कार्यक्रम गर्दै हिँडेर हुन्छ। त्यसले कुनै तपाईँको त्यसको चाहिँ आउटपुट तपाईँको निस्कन्छ। तपाईँले यो भन्दै गर्दा 5 वटा दलको एउटा गठबन्धन छ जसमा हजुर कांग्रेस पनि छ, माओवादी पनि छ, एमालेका केही नेताहरू हुनुहुन्छ, हजुर जसपाका केही नेताहरू हुनुहुन्छ, राष्ट्रिय जनमोर्चा छ। यो गठबन्धनलाई कसरी हेर्ने हो भाइ? होइन, गठबन्धन त यस्तो हो। गठबन्धन त तपाईँको कसरी क्रिएसन भयो भने जब प्रधानमन्त्रीले जब संविधानलाई पनि उहाँले पालना गर्नु भएन, उहाँले कानुनलाई पनि पालना गर्नु भएन र उहाँले आफ्नै पार्टीभित्रको जुन एउटा तपाईँको अन्तर्द्वन्द्व हो त्यो अन्तर्द्वन्द्वलाई अत्यन्त तपाईँको लज्जित तरिकाबाट उहाँका जुन चाहिँ तपाईँको के भन्दा गतिविधिहरू उहाँहरूको पार्टीभित्रको अन्तर्द्वन्द्व मैले तपाईँलाई अघि नै भनिसकेँ। यो तपाईँको के भन्दाखेरि उहाँहरूको पद र प्राप्तिको निमित्त अत्यन्त तपाईँको के हो भन्दाखेरि नकारात्मक ढङ्गबाट हिजो उहाँहरूले नेपाली जनतालाई जुन काउन्सिलिङ गर्नुभयो त्यो काउन्सिलिङ पश्चात त्यही नेपाली जनताको टाउकामा टेकेर त्यही नेपाली जनताको ढाडमा टेकेर उहाँहरूले आज यो प्रहार गर्नुभयो। त्यसैका नाममा आज हिजो उहाँहरूले सामन्तवाद भन्नुभयो। एउटा सामान्य नेपाली किसानको छोरो जसले दुध बेचेर, जसले तपाईँको के भन्दा तरकारी बेचेर, जसले खसी बाख्रा बेचेर तपाईँको जनताका छोराछोरीहरूलाई आफ्नो चाहिँ छोराछोरीहरूलाई उनीहरूले पढाएका थिए। त्यसको प्रतिफल पाउँदा एउटा खरको छानोबाट तपाईँको ढुङ्गाको छानोमा जाँदा ऊ सामन्तवाद हुनुपर्ने, ऊ पुँजीवादी हुनुपर्ने, ऊ तपाईँको विस्तारवादी हुनुपर्ने, यस्तो खालका चरित्रहरू उहाँहरूले चाहिँ हिजो चाहिँ के भन्दा नेपाली जनताहरूलाई त्यो गर्नु र एउटा तपाईँको के भन्दा खरको छानोबाट एउटा टिनको छानोमा जाँदा त्यो मान्छे तपाईँको के भन्दा विस्तारवादी हुनुपर्ने, त्यो मान्छे पुँजीवादी हुनुपर्ने। यो गठबन्धन सही या गलत? होइन, गठबन्धनको कुरा यस्तो छ। गठबन्धनभित्र त उहाँले जुन खालको अवस्थाहरू सृजना गर्नुभयो, मैले भने नि सामन्तवादका नाममा, पुँजीवादका नाममा, साम्राज्यवादका नाममा, विस्तारवादका नाममा उहाँले जब नेपाली जनताहरूलाई उहाँहरू 50 वटा स्ट्रक्चर कम्युनिस्ट पार्टीको स्ट्रक्चरहरू संरचना गरिसके पछाडि उहाँले सम्पूर्ण रूपबाट नेपाली जनतालाई प्रहार भइसके पछाडि उहाँले अझै आफ्नो पार्टीभित्र एउटा हुकुमी शासन चलाउनु भयो। आफ्नो पार्टीभित्र पनि अधिनायकवादी सोच उहाँले चाहिँ के भन्दा त्यसलाई ल्याउनु भयो। त्यो कारणले गर्दा उहाँको पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारणले अब मुलुक एकजना व्यक्तिलाई जसले देशको नेतृत्व गरिरहेको छ त्यो व्यक्तिलाई चारैतिरबाट लुस्न थालेपछि त उसले एउटा केही न केही विकल्प त अपनाउँछ नि। प्रधानमन्त्री त्यो कुरो हुँदै होइन। तपाईँले हेर्न सक्नुहुन्छ 2072 सालबाट ती राजनीतिक घटनाक्रम तपाईँले हेर्न सक्नुहुन्छ। अहिले हामीले के भन्दाखेरि 2072 सालबाट अहिले आउँदाखेरि तपाईँले कति विकास निर्माणका कामहरू अगाडि बढेको देख्नुभयो? कुन चाहिँ संरचना तपाईँले पुरा भएको देख्नुभयो? कुन चाहिँ गतिविधि प्रधानमन्त्रीले नयाँ ल्याएको देख्नुभयो? कुन चाहिँ दिनमा नेपाली जनताहरूले चाहिँ तपाईँको के भन्दाखेरि एउटा सर्भिस डेलिभरी प्राप्त गरे? कुन चाहिँ दिनमा तपाईँको नेपाली जनताहरूको गुनासो आएको देख्नु भएको छैन? मेलम्चीको पानीको कुरा छोडिदिनु। मेलम्चीको पानीको कुरा छोडिदिनु। निर्वाचन क्षेत्रमा पानी जहाजको कुरा गरिए, यहाँ हवाई जहाजका कुरा गरिए, ट्रेनका कुरा गरिए, यहाँ धेरै कुरा गरिए। विदेश पलायनलाई नेपाली जनताको एस्पेक्ट अपेक्षा के थियो भन्नुलाई भने अब साँच्चै नै विदेश पलायन रोकिन्छ। यहीँ तपाईँको के भन्दा विश्वविद्यालयहरू खोलिनेछन्, यहीँ हाम्रा तपाईँको विदेश चाहिँ तपाईँको पलायन हुने स्टुडेन्टहरू यहीँ रोकिनेछन्, नयाँ खालका रोजगारका अवस्थाहरू सृजना हुन्छन् भनेर नेपाली जनताले अपेक्षा गरेका थिए। त्यो अपेक्षालाई दुईटै बराबरको जनमतलाई साँच्चै नै भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले अत्यन्त ठुलो तपाईँको समर्थन र सहयोग सद्भाव राखेको थियो। हामी स्वतन्त्र रूपबाट हामीले हेर्दा पनि हिजो तपाईँको के भन्दाखेरि व्हाइट बडीका इस्युहरूमा, तपाईँको के भन्दा सुन काण्डका इस्युहरूमा, हिजो तपाईँको बलात्कारका घटनाका इस्युहरूमा नेपाली काङ्ग्रेसले तपाईँको के भन्दा एउटा स्टेटमेन्ट मात्रै तपाईँको जारी गर्दा एउटा माइती घरमा तपाईँको 100 जना मान्छे लिएर के अरे तपाईँको के भन्दा एउटा आन्दोलनका रूपमा जाँदा पनि हामीलाई लागेको थियो नेपाली काङ्ग्रेस के हेरिरहेछ, नेपाली काङ्ग्रेस के गरिरहेछ, आज जनतामाथि यत्रो प्रहार हुँदा, देशमाथि यत्रो प्रहार हुँदा भन्ने खालको कुराहरू हामीलाई पनि लागेको थियो। हामी पनि त्यो भित्रबाट तपाईँको के भन्दाखेरि मुलुकमा एउटा प्रजातन्त्रमा मुलुकलाई एउटा प्रजातान्त्रिक पार्टीबाट मुलुकलाई एउटा प्रजातान्त्रिक तपाईँको परिपाटीबाट अगाडि लैजानुपर्छ र एउटा प्रतिपक्ष दलको भूमिका किन कमजोर भयो भनेर हामीलाई पनि त्यो लागेको थियो हेर्नु। त्यसले गर्दा तपाईँले भनेको कुरामा चाहिँ मलाई के लाग्छ भन्नुलाई भने यो सबै कुरा के हो भने प्रधानमन्त्रीको यो चाहिँ तपाईँको के भन्दा संविधानमाथि प्रहार गर्ने र उहाँ चाहिँ के भन्दा सत्ता लम्ब्याउने र अरूलाई तपाईँको दोष दिने र पुरै तपाईँको मुलुकको चाहिँ तपाईँको के भन्दा अन्य राजनीतिक पार्टीलाई दोष दिए आफू मात्रै सत्ता लम्ब्याउने, आफू केही पनि नगर्ने, अत्यन्त अस्थिरतातर्फ मुलुकलाई लैजाने र
त्यो कुरा तपाईँले भनेको कुरा उहाँको पार्टीभित्रको आन्तरिक द्वन्द्व हो। पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई पार्टीको नेताले, पार्टीको अध्यक्षले, पार्टीको तपाईँको संसदीय दलको नेताले उहाँले व्यवस्थापन गर्न नसक्नु त उहाँको कमजोरीको कुरा हो त हो सुदर्शनजी। उहाँले त त्यसलाई चाहिँ म्यानेजरियल पार्टबाट, व्यवस्थापकीय पक्षबाट उहाँले त त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो। उहाँले त नैतिक रूपमा, इमानदारी रूपमा आफ्नै पार्टीको तपाईँको चाहिँ के भन्दाखेरि एउटा बैठकमा, एउटा समितिमा, एउटा केन्द्रीय समितिमा अथवा सचिवालयमा उहाँले चाहिँ रिजाइन गर्नुपर्ने थियो कि अथवा त्यहाँभित्र राजनीतिक दलको कुरा हो। तर त्यो सँगसँगै उहाँले के भन्दा उहाँको पार्टीभित्र त उहाँले प्रहार गर्नुभयो, तर नेपाली जनतामाथि प्रहार गर्ने अधिकार उहाँलाई छैन। उहाँलाई, नेपाली जनतालाई अहिले चाहिँ के भन्दाखेरि मुलुकलाई अस्थिरतातर्फ लैजाने उहाँलाई अधिकार छैन। यसो भन्दै गर्दा पक्कै पनि राजनीतिक निकास निकाल्नै पर्छ। यही किचलोमा देशलाई लामो समयसम्म लैजानुहुन्न, यसमा सबै पक्षले भूमिका खेल्नै पर्छ। निकास के हुन्छ अन्तमा भनिदिनुहोस्। यसको निकास चाहिँ अझै पनि प्रधानमन्त्रीलाई ठुलो अवसर छ। अझै पनि उहाँले नैतिक रूपमा, इमानदारी रूपमा सुप्रिम कोर्टको निर्णय दोस्रो पटक उहाँले चाहिँ के भन्दाखेरि संसदलाई विघटन गरिसके पछाडि अझै पनि उहाँलाई ठुलो अवसर छ। अझै पनि उहाँले अदालतको निर्णय आउनुभन्दा अगाडि आजकै दिनमा उहाँले नेपाली जनताका निमित्त एउटा नेपाली जनतालाई सम्बोधन गरेर मैले हिजो जुन खालका नाराहरू दिएँ, जुन खालका अभियानहरू मैले सुरु गरेँ, साँच्ची नै मैले ती अभियानहरू मैले पुरा गर्न सकिनँ भनेर, ती जनताका अपेक्षाहरू मैले पुरा गर्न सकिनँ भनेर उहाँले नैतिक रूपमा, इमानदारी रूपमा नेपाली जनता सम्बोधन गरेर माफी मागेर तपाईँको उहाँले चाहिँ के भन्दाखेरि राजनीतिक रूपबाट उहाँले चाहिँ के भन्दा प्रधानमन्त्री पदबाट रिजाइन गरेर राजनीतिक रूपबाट सहमति एउटा कायम गराएर के भन्दाखेरि मुलुकलाई अब मङ्सिरभित्र जनता नागरिकहरूलाई एउटा भ्याक्सिन उपलब्ध गराउने खालको एउटा वातावरण सिर्जना गरी भ्याक्सिन दिलाई मुलुकलाई निर्वाचनतर्फ लैजानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, प्रधानमन्त्रीले राजीनामा दिएर निकास दिइसकेपछि पनि त राजनीतिक अन्यलता त उही होला नि, अवस्था अन्यलता हुँदैन। अब यो ढङ्गबाट मुलुक जान हुँदैन। यो ढङ्गबाट तपाईँको मुलुक लैजाने हो भने तपाईँको के भन्दा नेपाली जनताहरू ओभरअल तपाईँको राजनीति पार्टी प्रति नै तपाईँको प्रश्न चिन्ह खडा हुन सक्छ। हस्, यहाँसम्म आइदिनु, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। हजुर सुदर्शनजी, तपाईँलाई पनि धन्यवाद। हस्, आदरणीय दर्शकबिन, आज हामीसँग राजनीतिक विश्लेषक श्रीभद्र पण्डित हुनुहुन्थ्यो। उहाँसँग हामी समसामयिक राजनीतिक घटनाक्रम, विगत र वर्तमान व्यवस्थाका कुराहरू गऱ्यौँ र अब राजनीतिक निकासले सही ट्र्याक लिन र देशले समृद्ध र सुखी नेपालीको परिकल्पना गरे अनुसार देश कहिले अगाडि बढ्छ र समग्र राजनीतिक निकास कहिले हुन्छ र हामी कहिलेसम्म राजनीतिको अन्यलमा रहने, यावत विषय र प्रसङ्गमा जोडिएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।